हेलो मेरा प्रिय साथीहरू सबैजनालाई फेरि पनि मेरो जय मसीह र यो दिनहरू तपाईँ हामीले मनाउँदै आएको क्रिसमस डिसेम्बर 25 एकदमै नजिकदै गर्दा र हामी सबैले मनाउँदै आएको क्रिसमस सबैको निम्ति एउटा उत्सवको दिन हो, सबैको निम्ति त्यो एउटा रमाइलोको दिन हो र हामी सबैले त्यो दिनलाई विशेष दिन भनेर हामी क्रिस्चियन हरूको निम्ति एउटा विशेष चाड हो भनेर मान्छेहरूले बुझ्ने गर्छन् र हरेक मानिसहरूको यो बुझाइ फरक फरक छ, फरक फरक विश्वास छ र फरक फरक यसमा विश्लेषणहरू पनि छ। तर हामी यो वचनमा विश्वास गर्नेको लागि, सच्चा एउटा क्रिस्चियनको लागि यो क्रिसमसको बारेमा विवादास्पद विषय पनि बनेको छ। यसै कारण आउनुहोस् हामी आज विशेष यो क्रिसमसको बारेमा हामी विशेष चर्चा गरेर हेर्नेछौँ। हुन त हामी लामो समयदेखि क्रिसमसहरू मनाउँदै आएका हौँ र मनाउँदै आएका छन् र कतिले मान्छन् र कतिले मान्दैनन् र यस कुरालाई तपाईँ र मैले कुनै इस्यु बनाएर मुद्दा मामला गर्ने कुरा केही विशेष केही पनि छैन। तर हरेक मानिसको आफ्नो विश्वासप्रति, हरेकलाई आफ्नै आफ्नै विश्वास छ, त्यो सबैको आफ्नो स्वतन्त्रता हो। हामी कसैले कसैलाई त्यो किसिमले, कसैलाई त्यस्तो यस्तो उस्तो भनेर भन्नु पनि आवश्यक छैन र भनेर हुनेवाला पनि केही छैन। तर मैले मेरो भन्नुको मतलब यो मात्रै हो कि आज हामी जो क्रिसमस मनाउँदै गर्दै गर्दा यो क्रिसमस सचमुच कति सत्य छ र यो मान्नु जरुरी छ या छैन र यो कुरा तपाईँ र मेरो लागि कति कुराहरू तपाईँ र मेरो ज्ञानभन्दा बाहिर, तपाईँ र मैले यस कुरालाई हामी गर्दै आएका छौँ कि भन्ने कुरा हामी यसप्रति केही कुरा चर्चा गर्नेछौँ। सबभन्दा पहिला त हामी सबैले विश्वास गर्छौँ येशु ख्रिस्टमा। येशु ख्रिस्टमा विश्वास गर्नुको मतलब परमेश्वरलाई खोज्ने हो। परमेश्वरलाई खोज्ने कुरामा हामी सबैलाई थाहा छ, परमेश्वरलाई कसैले कहिले पनि देखेको छैन। तर यसमा हरेकको आफ्नो आफ्नो विश्वास छ, हरेकले आफ्नो तरिकाले विश्वास गरेर यो संसारमा पाएको जीवनलाई आफ्नो मर्जीले जसरी जिए पनि हुन्छ भन्ने कुरा हामी सबैलाई राम्रोसँग आफ्नो स्वतन्त्रताप्रति सबैलाई एकदमै छुट छ। तर पनि हामी जो विश्वास गरेर यो वचनमा, बाइबलमा विश्वास गर्ने प्रत्येक एउटा सच्चा विश्वासीहरूको निम्ति यो कुरालाई अलिकति हामीले छानबिन गर्नुपर्ने र यो वचनअनुसार छ कि छैन भनेर यसलाई तपाईँ र मैले जाँच्नुपर्ने बाध्यता चाहिँ पक्का पनि हुन्छ। किन जसले तपाईँ र मलाई साँच्चिकै लेखेर दिनुभएको यो वचन हो, यो वचनलाई तपाईँ र मैले पढ्ने र पढेर यसमा भएको कुरालाई सही हो या होइन भन्ने कुरा बुझ्न तपाईँ र मेरो निम्ति अति महत्त्वपूर्ण छ। यसै कारण आउनु सबभन्दा पहिला आज क्रिसमसको बारेमा चर्चा गर्नुभन्दा पहिला तपाईँ र मैले यो वचनको एउटा खण्ड हामीले पढौँ। हामी सबैले यही वचनलाई पढेर हाम्रो विश्वासको आधार यही वचनै हो। तपाईँ र मैले त्यसको प्रमाण दिन सकेनौँ भने तपाईँ र म झुटो हुन्छौँ। यसै कारण सत्य एउटा मात्र छ जो हाम्रो हातमा दिएको यो वचन, यसलाई नै हामी विश्वास गर्ने हो र यो विश्वास गर्ने क्रममा तपाईँ र मैले यसलाई पढेर, यसलाई बुझेर विश्वास गर्दा राम्रो हुन्छ। कतिपल्ट तपाईँ र मैले यो कुरालाई हामी नपढिकन, अरूले भनेको कुरामा हामी यसमा आफूले आफूलाई नजाँचिकन र अरूले भनेको कुरालाई नछानबिन नगरिकन हामी सोझै आँखा चिम्म गरेर हामी विश्वास गर्छौँ। विश्वास गर्ने मात्र होइन, हामी हुने नहुने त्यसमा बढाइ चढाइ गरेर असललाई खराब, खराबलाई असल, हामी विभिन्न किसिमका यस्ता वाद विवाद र तर्क वितर्क गरेर यो कुराबाट बाहिर जाने गर्छौँ। यो कुरा हामी सबैले बुझ्नु जरुरी छ कि परमेश्वरको वचनलाई नै तपाईँ र मैले आधार मान्नु जरुरी छ। दुई कुरामा तिमोथी 2:15 हामी पढौँ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने, कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भर मजदुर प्रयत्न गर।
भक्तिहीन बकबक त्याग किनकि यसले तिमीहरूलाई झन बढी भक्तिहीनतातिर लानेछ भनेर यो वचनमा हामीले ध्यानसँग यो कुरा बुझ्नु होला। हामी सबैले तपाईँ र मेरो जीवनमा दिएको वचनमा हामी के बुझौँ भन्दा शर्माउन नपर्ने सत्यको वचनलाई ठिकसँग प्रयोग गर्न सिक्नुपर्छ तपाईँ र म। हाम्रो हातमा दिएको वचन जो परमेश्वरले लेखेर दिनुभएको छ यसलाई तपाईँ र मैले पढ्ने हो, पढेर विश्वास गर्ने हो, विश्वास गरेर यसलाई ठिकसँग पालन पनि गर्ने हो। यही नै तपाईँ र मेरो लागि हाम्रो जीवनको लागि असल हुनेछ। यसै कारण अब यही वचनको आधारमा तपाईँ र मैले क्रिसमसको बारेमा चर्चा गरेर हेर्नेछौँ। कति साथीभाइहरूलाई साँच्चिकै ख्रिस विरोधी रहेछ भन्ने लाग्छ होला, तर हामी सबैले यो कुरा सत्यता हो कि होइन भनेर बुझ्न हामी सबैको निम्ति एकदमै जरुरी हुन्छ। हो, हामी सबैजनाले क्रिस्चियन धर्मको बारेमा कुरा गर्छौँ, तर क्रिस्चियन धर्मको भित्रबाट एउटा सच्चा क्रिस्चियन जीवन मान्नेहरूको बिचमा मान्ने कुरा पनि हामी कुरा गर्छौँ। र हामीलाई चाहिएको धर्म होइन, हामीलाई चाहिएको विश्वास र जीवन हो। यसै कारण हामी यो वचनमा विश्वास गरेर तपाईँ र मेरो जीवनलाई ठिक तरिकाले यो वचन अनुसार प्रयोगमा ल्याउने तपाईँ र मैले आफ्नो जीवनलाई बनायौँ भने तपाईँ र म मेरो जीवन असल हुनेछ र तपाईँ र म त्यो परमेश्वरको अगाडि ग्रहण योग्य हुनेछौँ भन्ने कुरा यो वचनबाट बुझ्न सक्छौँ। अब नम्बर एक कुरा क्रिसमसको बारेमा यो साँच्चिकै बाइबलमा वचनमा मेन्सन गरेको छैन, यसलाई परमेश्वरले गर्नु भनेर आज्ञा दिएकै छैन, तर तपाईँ र मैले कसरी गर्ने? अब तपाईँ र मैले यो नदिएको कुरालाई तपाईँ र मैले गऱ्यौँ भने परमेश्वरको वचनभन्दा बाहिर हामी जान्छौँ। कसरी जान्छौँ भन्दाखेरि हामी व्यवस्थाको किताबमा पढौँ, व्यवस्था 12:32 आउनुहोस् हामी पढौँ। जे जति कुराको आज्ञा मैले तिमीहरूलाई दिएको छु ती पालन गर र तिनीहरूमा केही घटबड नगर भनेर यो वचन तपाईँ र मलाई वचनमै लेखेर दिएको छ। भन्नुको मतलब हामी के बुझ्नु पर्यो भने यसमा मेन्सन गरिएको छैन जसलाई तपाईँ र मैले गऱ्यौँ भने व्यवस्था 4:2 हामीले पढ्यौँ भने मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा केही पनि घटबड नगर्नु, तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरको आज्ञाहरू पालन गर्नु भनेर भनेको वचन अनुसार प्रकाश किताब 22:18-19 हामी पढ्नेछौँ। यस पुस्तकको अगावानीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। यो वचनमा हामी के बुझ्यौँ भन्दा हामीले परमेश्वरको वचनमा नदिएको कुरा तपाईँ र मैले गऱ्यौँ भने हाम्रो जीवनमा यस्तो किसिमको विपत्ति आउँछ। सामान्य यो कुरा बुझौँ। अब नम्बर दुई कुरा तपाईँ र मैले 25 डिसेम्बरमा येशु ख्रिस आउनुभएकै होइन, यसै कारण यो क्रिसमसको निम्ति तपाईँ र हामी स्पष्ट हुन जरुरी छ कि हो परमेश्वर हामी पापी मानिसहरूको निम्ति मनुष्य बनेर संसारमा आउनुभएको र बलिदान हुनुभएको र पापको ज्याला मृत्यु हामी मर्नुपर्ने सत्तामा उहाँ मर्न आउनुभयो। त्यो मृत्युद्वारा तपाईँ र मेरो पापबाट हामीलाई छुटकारा मिलेको कुरालाई विश्वास गर्ने हो। तर सवाल यो हो कि प्रभु येशु 25 डिसेम्बर आउनुभएको होइन, किनभने वचनहरूमा हामीले हेऱ्यौँ भने उत्पत्तिको किताब 18:1 हामी 1-2 हामीले हेऱ्यौँ भने अब्राहमसँग उहाँ देखा पर्नुभएको कुरा हामी पाउँछौँ। दिउँसोको गर्मीमा मम्रेका फलातका रुखहरू नेरको आफ्नो पालको ढोकामा अब्राहम बसिरहँदा
परमप्रभु तिनी कहाँ देखा पर्नुभयो, तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामुन्ने तिनजना मानिसहरू उभिरहेका देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुडेर गए र भुइँसम्म निहुरेर दण्डवत गरे भनेर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा, परमेश्वर अब्राहमसँग मनुष्यको रूपमा देखा पर्नुभएको कुरा उहिले हो। 25 डिसेम्बर मात्र होइन, परमेश्वर मनुष्य बनेर आउनुभएको। परमेश्वर पहिले अब्राहमसँग धेरैचोटि उहाँ देखा पर्नुभयो, उहाँ धेरै पटक मनुष्य भएर नै उहाँ बोल्नुभएको कुरा वचनहरूमा हामी प्रशस्त पाउँछौँ, जो परमेश्वर मनुष्य बनेर पहिला पनि आउनुभएको। र अर्को चाहिँ हामी दानियलको किताब 3:24-25 हामीले पढ्यौँ भने, त्यसपछि राजा नबुकदनेस्सरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फालेका तिनजना मानिसहरू होइनन् र? उनीहरूले जवाब दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्दछु, तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन्, र त्यो चौथो चाहिँ देवताको पुत्र जस्तो देखिन्छ भनेर। यहाँनिर पनि नबुकदनेस्सरको पालामा सद्रक मेसक अबेदनगोहरूलाई जुन आगोको भट्टीमा फालेपछि त्यहाँ परमेश्वर मनुष्य भएर तिनीहरूको साथमा चारजना भएर उनीहरूलाई त्यो नबुकदनेस्सर राजाले चारजना भएको कुरा देख्दाखेरि त्यहाँ पनि परमेश्वर मनुष्य भएर आउनुभएको हो भनेर। नम्बर तिन कुरा चाहिँ विशेष गरेर 25 डिसेम्बर हामीले इतिहासलाई हेऱ्यौँ भने सूर्य देवताको पूजा गर्ने दिन जो 25 डिसेम्बर हो भनेर हामी त्यो कुरालाई हामी पाउँछौँ, जसमा चाहिँ विशेष गरेर रोमी साम्राज्यहरूले आफ्नो समयकाल अनुसार उनीहरू आफ्नो शासन गर्दै आउने क्रममा जुन रोमी साम्राज्यको एउटा सम्राट जो रोमी कन्टेस्टाइन भन्ने जस व्यक्तिले आफ्नो जुन प्रभु येशु ख्रिस्टलाई एउटा धर्मको रूपमा अँगालेको कारण, उनले चाहिँ त्यो कुरालाई स्वीकारेको कारण उनले 25 डिसेम्बरमा एउटा क्रिसमस डेको एउटा सुरुवात गरेको कुरा, त्यहाँनिर त्यो दिन भनेको सूर्य देवताको दिनलाई तिनीहरूले कन्भर्ट गरेको कुरालाई हामी पाउँछौँ। जुन दिन उनीहरूले उनको पौराणिक कथा अनुसार उनीहरूले मान्दै आएका सूर्य देवताको दिन हो, जसलाई उनीहरूले त्यो दिन उनीहरूले पूजा गर्दै आउने उनीहरूको चलन चल्ती थियो। रोमीहरूको एउटा मूर्ति पूजाको दिन मनाउँदै आउने कुरा हो जुन 25 डिसेम्बर। यसै कारण यो कुरा यस अनुसार सत्यतालाई कहाँबाट कसरी बङ्गिँदै गएको छ भन्ने कुरा हामी असलमा साँच्चीकै यो परमेश्वरको वचन विश्वास गर्नेहरूको निम्ति यसलाई छानबिन गरेर जाँचेर विश्वास गर्नु हाम्रो लागि अति उपयुक्त हुन्छ। नम्बर चार कुरा चाहिँ, पहिलो शताब्दीका जति पनि चेलाहरू भनौँ विश्वासीहरू भनौँ, जो पनि हामी मण्डलीहरूले पहिलो शताब्दीका मण्डलीहरूले 300 शताब्दीसम्म कहिले पनि यो क्रिसमस मनाएको कुनै प्रमाण कहीँ पनि भेटिँदैन। यसै कारण हामी यो कुरालाई तपाईँ र मैले यो पहिलो शताब्दीको एउटा सत्यको एउटा खम्बामा बनेको एउटा मण्डली कहाँबाट एउटा ओह्रालो लागेको कुरा हामी आफैले आफैलाई मूल्याङ्कन गरेर हेरौँ। जुन जगमा बसालेको मण्डली हो त्यो मण्डली कहाँबाट कसरी एउटा ओह्रालो लाग्दै गएको कुरालाई तपाईँ र मैले बुझ्न सक्छौँ कि पहिला शताब्दीमा त यी सबै कुराहरू प्रेरितहरूले कहिले पनि मानेको कुरा हामी पाउँदैनौँ। यसकारण यो कुरामा हामीलाई प्रभु येशु ख्रीष्टले केवल दिएको आज्ञा भनेको मत्ती 28:19-20 पद हो, जहाँ तपाईँ र मैले पढ्यौँ भने, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा
तिनीहरूलाई बक्तिस्मा देऊ र मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भनेर यो हो खास येशु ख्रिस्टले चेलाहरूलाई दिनुभएको आज्ञा। हामी त्यसको फलोअरहरूले मान्नुपर्ने आज्ञा येशुको हो। अब येशुको आज्ञालाई छोडेर हामी अरू कसैको आज्ञालाई मान्छौँ भने त त्यो कसैले कसैलाई केही भन्नु त्यसमा केही छैन। तर हामी सच्चा येशुको पछि लाग्ने र येशु ख्रिस्टमा विश्वास गर्ने यो वचनलाई फलो गर्नेहरूले साँच्चीकै यो कुरा येशुले तपाईँ र मलाई दिनुभएको आज्ञा हो। फिलिपी 3:9-10 हामीले पढौँ र गर्नुपर्ने के हो त भन्दाखेरि र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्भर हुन्छ जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो र म उहाँलाई उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युसम्म उहाँ जस्तै भई उहाँको दुःख भोकमा सहभागी हुन सकौँ भनेर यो लेखेको वचनमा ध्यान दिने कुरा सम्पूर्ण रूपले हामी येशु ख्रिस्ट जस्तै पाइन सकौँ। हामी कुनै धर्म कर्म रीति रिवाज गरेर हामीलाई केही फाइदा हुनेवाला छैन। हाम्रो मुख्य लक्ष्य भनेको तपाईँ र मेरो विश्वासद्वारा पाएको धार्मिकतामा म येशु ख्रिस्ट जस्तै बन्न सकौँ र त्यसको मृत्यु पुनरुत्थानमा हामी सहभागी बन्न सकौँ भनेर हामीलाई यो कुरामा गर्नुपर्ने मुख्य चाहिँ त्यो कुरा हामीले बुझ्न जरुरी छ। नम्बर 5 कुरा चाहिँ यो हो जुन तपाईँ र मैले परमेश्वरले हरेक चाड पर्व विशेष दिनहरूलाई एउटा मूर्ति पूजक जस्तै उहाँले घृणा गर्नुहुन्छ। यो कुरा तपाईँ र मैले व्यवस्थाको किताब 12:30 हामीले पढ्यौँ भने होसियार वर्ष उनीहरू नष्ट भएपछि उनीहरूको चालमा तिमीहरू नफस्नु र यी जातिहरूले आफ्नो देवताको पूजा कसरी गर्थे हामी पनि त्यस्तै गर्छौँ भने भन्दै उनीहरूको देवताहरूको विषयमा चासो नलिनु र तिनीहरूले परमप्रभु आफ्नो परमेश्वरको पूजा उनीहरूले गरे झै नगर्नु किनकि उनीहरूका देवताहरूको पूजा गर्दा उनीहरूले सब किसिमका घृणित कुराहरू गर्छन् जुन परमप्रभु घृणा गर्नुहुन्छ र उनीहरू आफ्ना छोराछोरीहरूलाई पनि आफ्नो देवताको लागि आगोमा होमबली दिन्छन्। ध्यानसँग बुझ्नुपर्ने कुरा के त भन्दा होसियार हुने कुरा के हो त भन्दा त्यो घृणित कुरा हुन् भनेर उहाँले यो वचनमा स्पष्टसँग चेतावनी दिनुभएको कुरा पनि हामी पाउँछौँ जसले गर्दा कुनै पनि ट्रेडिसनल कुनै पनि फेस्टिभल या त कुनै किसिमको त्यस्तो विशेष चाड र पर्वको दिनलाई परमेश्वरले एउटा मूर्ति पूजक जस्तै घृणा गर्नुहुन्छ जुन कुरा हामी एसिया 1:13-14 तिमीहरूका औँसीका दिनहरू र थराएका चाडहरूलाई मेरो हृदयले घृणा गर्छ ती त मेरो निम्ति भार भएका छन् ती बोक्दा बोक्दा म थाकेको छु भनेर यो परमेश्वरको वचन हामी राम्रोसँग बुझ्ने कोसिस गरौँ कि हामीले गरेको रीति रिवाज परम्परा र जुन विशेष त्यो दिनहरू हामीले बनाएको कुरा परमेश्वरको निम्ति एउटा मूर्ति पूजक जस्तै उहाँलाई घृणा भएको छ उहाँलाई साँच्चीकै त्यो चाडहरूलाई उहाँले मन पराउनुहुन्न त्यो उहाँको निम्ति एउटा भार भएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। कलसी 2:16 यसकारण खान र पिउनमा वा प्रभुको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस् यी चाहिँ आउने कुराका छाया मात्र हुन् तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ। यो कुरा तपाईँले कति बुझ्नुभयो विशेष गरेर यो जो पनि हामीले गर्छौँ त्यो कुरामा मानिसहरूले तपाईँ र मेरो जीवनप्रति दोष लगाउने बाहेक
अरु चाहिँ तपाईं र मेरो केही पनि हुँदैन जो सबै कुराको वास्तविकता त येशु ख्रीष्टमा आफ्नो व्यवहार र जीवन येशूको जस्तै हुने हो वचन अनुसार हो या हैन भन्ने कुरा मैले केवल यो वचनहरूबाट यसलाई यसरी म मूल्याङ्कन गरेको मात्रै हो र मैले कसैलाई त्यस्तो जान्ने भएर हामी कसैप्रति त्यस्तो यो दोष लगाउने यो ठिक यो बिठिक भन्ने मेरो विचार र मेरो भावना होइन तर हरेकको आफ्नो विश्वास अनुसार के मैले गरेको मेरो जीवनको हरेक त्यो काम साँच्चीकै वचन अनुसार छ र साँच्चीकै मैले विश्वास गरेको मेरो परमेश्वर मेरो जीवनबाट प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा आफूले आफूलाई जाँच्ने मात्रै हो भन्ने कुरा मेरो विचार हो।